अब साउदीमा मजदुरीको लागि जान पनि अनिवार्य एसई पास हुनुपर्ने, यसको समाधानको लागि सरकारबाट कूटनीतिक पहल सुरु। राप्रपाका ज्ञानेन्द्र शाहीले मागे प्रधानमन्त्री प्रचण्डको राजीनामा। बजेट नसच्याए सरकार दुर्घटनामा जान सक्ने माधव नेपालको चेतावनी। झोले सांसदहरूलाई वडाध्यक्षको तहमा पुर्याएको भन्दै एक सांसदले बालेनलाई गरे सलाम। नेपाल विद्युत प्राधिकरणले विपन्न परिवारलाई निशुल्क विद्युत मिटर वितरण गर्दै किन झिकियो ओलीले आवरण गरेको धरहराएको शिलालेख। विदेशीले नेपालमा 52 अर्ब खर्च गर्दा नेपालीले विदेशमा 1 खर्ब 2 अर्ब रुपैयाँ खर्च गरे। नेपाली डान्सर तेरिया मगर भारतीय सिरियल स्वराजमा र आगामी साफ च्याम्पियनसिपमा लक्ष्यविहीन नेपाल लगायतका 18 आजका देश विदेशका खबरहरू लिएर आएका छौं। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 29 गते सोमबार सन् 2023 जुन 12 तारिक। आज पनि हामी दैनिक खबरहरू लिएर आएका छौं। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। अब खबर सुरु गरौं। नेपाली श्रमिकहरू अब रोजगारीको लागि साउदी अरब जाँदा शैक्षिक योग्यताको प्रमाणपत्र चाहिने भएको छ। यस्तो प्रमाणपत्र परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागबाट प्रमाणित गर्नुपर्नेछ। त्यसपछि फेरि साउदी दूतावासबाट प्रमाणीकरण भएपछि मात्रै नेपाली श्रमिकहरू जान पाउने व्यवस्था साउदी सरकारले गरेको हो। यी निकायबाट प्रमाणीकरण हुने शैक्षिक प्रमाणपत्र न्यूनतम एसएलसी वा एसई हुनुपर्छ। यो भन्दा तल्लो तहको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण गरिने छैन। यसकारण अब मजदुरी लेभल लगायत जुनसुकै कामको लागि साउदी जाने श्रमिकले न्यूनतम एसए वा एसएलसी सम्मको अध्ययन पूरा गरेको हुनुपर्ने भएको हो। वैदेशिक रोजगार विभाग संघका अध्यक्ष राजेन्द्र भण्डारीले साउदीको यो व्यवस्था अनुसार श्रमिक पठाउन सक्ने बताएका छन्। यसमा हाम्रो आपत्ति छ, किनभने मानौ यहाँबाट एकजना ड्राइभर साउदी जान्छ, उसँग ड्राइभिङ लाइसेन्स हुन्छ तर एसएलसी पास नगरेको पनि हुन सक्छ। उनले भने साउदीले बरु सिप परीक्षण गरेर लैजान सक्छ, तर यसरी प्रमाणपत्र हेरेर लैजान्छु भन्न पाइन्न नि। साउदीले अन्य मुलुकमा पनि यस्तो व्यवस्था लागू गर्न प्रस्ताव गरेको छ, तर अरू देशले अस्वीकार गरिसकेको र नेपालले पनि यसको समाधानको लागि कूटनीतिक पहल गर्नुपर्ने बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका महासचिव राजीव पोखरेलले न्यूनतम एसएलसी वा एसई पास भएको शैक्षिक प्रमाणपत्र अनिवार्य हुनुपर्ने व्यवस्था साउदी सरकारको एकतर्फी रूपमा गरेको बताएका छन्। यस विषयमा साउदी र हामी बीच कुनै छलफल भएको छैन। यो व्यवस्था लागू गर्न व्यावहारिक पनि छैन। उनले भने साउदीमा नेपालीहरू ड्राइभिङ, निर्माण क्षेत्र, सरसफाई जस्ता काममा धेरै पुग्छन्। उनीहरू सबैले एसएलसी वा एसई पनि पास गरेका हुँदैनन्। यो विषयमा साउदी पक्षसँग छलफलको लागि मन्त्रालयले पत्रचार गरेको पनि उनले बताएका छन्। हामीले इमेल र परराष्ट्र मार्फत पनि पत्रचार गरेका छौं। हेरौं अब के प्रतिक्रिया आउँछ। पोखरेलले भने साउदी नेपाली श्रमिकहरूको आकर्षक गन्तव्य मुलुक मध्येको एक हो। साउदीमा कामको खोजीमा ठूलो संख्यामा नेपाली श्रमिक पुगेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत वर्ष मात्रै 1,80,000 भन्दा बढी नेपाली श्रमिकहरू स्वीकृति लिएर साउदी पुगेका छन्। यो मुलुकसँग श्रम सम्झौता भने भएको छैन। नेपालले 10 वर्ष अघि नै श्रम सम्झौताको लागि पहल गरे पनि साउदीले चासो नदेखाउँदा सम्झौता हुन नसकेको हो। पछिल्लो समय भने साउदी केही सकारात्मक देखिएका कारण सम्झौताको लागि आवश्यक मस्यौदा दुई देशबीच आदान प्रदान भएको श्रम मन्त्रालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा समय माग गरी शाहीले प्रचण्डको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन भनेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर अदालती प्रक्रियालाई निष्पक्ष रूपमा अघि बढ्न साथ दिनुपर्ने बताएका हुन्। प्रतिनिधि सभा नियमावली 2069 को नियम 36 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यू यो संसदको सदस्य पनि हो। तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई अदालतमा हाजिर हुन भनेर पर्चा काटिसकेको छ। उनले भने म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको
प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको राजीनामा माग गरेपछि समय माग गर्दै बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले रापरपा प्रमुख सचेतक शाहीको धारणा संसद रेकर्डबाट हटाउन माग गरे। सांसदहरूको भनाइप्रति सभामुख देवराज घिमिरेले आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले पिछडिएका तथा आर्थिक रूपमा विपन्न परिवारलाई निशुल्क विद्युत मिटर वितरण गरेको छ। प्राधिकरणले मध्य प्रदेशमा पर्ने महोत्तरीको गौशाला र धनुषाको धनुषाधाम वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा बसोबास गर्ने विपन्न परिवारलाई निशुल्क विद्युत मिटर वितरण गरेको हो। प्राधिकरणले देशभर रहेका आफ्ना वितरण केन्द्र मार्फत विपन्न परिवारलाई निशुल्क मिटर उपलब्ध गराएर विद्युत जडान गरिदिँदै आएको छ। विपन्न परिवारले प्राधिकरणको मापदण्ड अनुसारको बक्ससहितको सिंगल फेज इनर्जी मिटर एमसीबी बक्स निशुल्क पाउनेछन्। प्राधिकरणले मिटर जडानको लागि सेवा शुल्क लिँदैन। मिटरको 1935 रुपैयाँ एमसीबीको मूल्य जडान गर्न लाग्ने सेवा शुल्क सहित नयाँ मिटर जडान गर्दा प्रति घर 12,000 देखि 15,000 रुपैयाँसम्म खर्च हुन्छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले महोत्तरीको गौशाला र धनुषाको धनुषाधाम वितरण केन्द्र अन्तर्गतका पालिकाहरूमा बसोबास गर्ने विपन्न वर्गका परिवारलाई निशुल्क मिटर वितरण गरेका हुन्। वितरण केन्द्र अन्तर्गतका क्रमशः 68 र 162 विपन्न परिवारलाई निशुल्क मिटर वितरण गरिएको हो। कार्यकारी निर्देशक घिसिङले विद्युतै नपुगेका ठाउँहरूको खोजी गरी अहिले त्यस्ता ठाउँमा बसोबास गरिरहेका परिवारलाई विद्युत पुर्याउन विद्युतीकरणको अन्तिम माइलको यात्रा चालिरहेको बताएका छन्। उनले थपे कोही नागरिक पनि विद्युत उपभोगबाट वञ्चित हुन नपरोस् भनेर विपन्न वर्गलाई निशुल्क मिटर दिने व्यवस्था गरिएको हो। पैसा अभावमा मिटर राख्न नसकेपछि विपन्न वर्गले हुकिङ गरी विद्युत प्रयोग गर्दै आएका छन्। निशुल्क मिटर वितरणपछि चोरी नियन्त्रण भई विद्युत चुहावट घट्ने र अनधिकृत प्रयोग मार्फत हुने विद्युतीय दुर्घटना कम हुनेछ। मधेसलाई चाँडै पूर्ण विद्युतीकरण भएको प्रदेश घोषणा गर्न लागि उल्लेख गर्दै विद्युत नपुगेको ठाउँ भएमा तत्काल खबर गर्न र चुहावट नियन्त्रणमा सहयोग गर्न पनि आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बजेट नसच्याई सरकार दुर्घटनामा पर्न सक्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री र अर्थमन्त्रीले बजेट सच्याउनु पर्ने माग राखेका हुन्। बजेटप्रति साथीहरू सबै असन्तुष्ट नै हुनुहुन्छ, अझै आक्रोशित हुनुहुन्छ। के हुन्छ भन्न सकिँदैन, यो विषय मरेको छैन, तर यही स्थितिले जाने हो भने दुर्घटनातिर जान्छ कि जस्तो पनि लाग्दैछ, अध्यक्ष नेपालले भने। तर त्यस्तो नजाओस् भन्नेमा प्रधानमन्त्री अर्थमन्त्रीको ध्यान जानुपर्छ, चित्त बुझाउनुपर्छ, बेठिक भएको कुरालाई करेक्सन गर्नुपर्छ। नेता नेपालले सरकार ढल्न दिन नहुने भन्दै त्यसको लागि सरकारले लचकता देखाउनु पर्ने बताए। मेरो पनि प्रयास छ, सबैले लचकता देखाऊ, यो सरकार ढल्न दिनु हुँदैन, 5 वर्षसम्म यो गठबन्धन चल्नपर्छ उनले भने। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पशुपतिनाथको दर्शनमा गएको विषयमा अध्यक्ष नेपालले कोही आस्थाले र कोही चर्चा कमाउनको लागि मन्दिर जाने गरेको टिप्पणी गरे। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली राजनीतिभित्र प्रशस्त विकृति रहेको स्वीकार गर्दै त्यसलाई सफा गर्ने जिम्मेवारी आफूहरूको भएको बताएका छन्। उनले अहिलेको लोकतन्त्रमा पनि नागरिकका आवश्यकता पूर्ति हुन नसकेको स्वीकार गरे। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले राजनीतिबाट भागेर लोकतन्त्र र हालसम्मका राजनीतिक उपलब्धि बचाउन नसकेको भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न युवाहरूलाई आग्रह गरे। गृहमन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालको लागि संस्कृति जस्तो बन्न थालेकोमा चिन्ता व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सांसद दीपक गिरीले सांसदहरूको कुनै हैसियत नभएको भन्दै झोले सांसदको संज्ञा दिएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसद गिरीले सांसदहरूलाई झोले सांसदको संज्ञा दिएका हुन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सांसदहरूलाई वडाध्यक्षको स्तरमा पुर्याएको भन्दै शाहलाई सलाम अर्पण गरेका छन्। सरकारले आउँदो आर्थिक वर्षको बजेटमा प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड रुपैयाँ बजेट विनियोजन गर्ने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम ल्याएपछि काठमाडौँका मेयर शाहले सांसदहरू वडाध्यक्षको तहमा आइपुगेको टिप्पणी गरेका छन्। त्यही प्रसङ्गलाई लिएर सांसद गिरीले भने, म त बालेनजीलाई सलाम गर्छु, उहाँले कमसेकम हामी झोले सांसदहरूलाई वडाध्यक्षको तहमा पुर्याइदिनु भयो। पुनर्निर्मित धरहरा काम सकिएर उद्घाटन भयो कि
नसकिँदै यसबारेको विवादमा सधैँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टावर मार्फतको काम सकेपछि उद्घाटन गरेको र अन्य काम मात्रै बाँकी रहेको बताउँदै आएका छन्। तर उनले अनावरण गरेकै धरहराकै टावरमा टाँसिएको शिलालेख काम नसकिएको भन्दै हालै निर्माण कम्पनीले भने झिकेर स्टोरमा थन्काएको छ। निर्माण नसकिँदै उद्घाटन भएको धरहराको बाँकी काम समस्यामा परेको भन्दै निर्माण कम्पनीले उक्त शिलालेख हटाएको हो। 11 वैशाख 2078मा तत्कालीन प्रधानमन्त्री ओलीले अपूर्व आयोजनामा आफ्नो नाम लेखाउनकै लागि धरहराको पुनर्निर्माणको शिलालेख अनावरण गरेका थिए। ठेकेदार कम्पनी रमन कन्स्ट्रक्सनका धरहरा पुनर्निर्माण परियोजनाका व्यवस्थापक रमेश पौडेलका अनुसार हतार उद्घाटनको तयारी गर्दा शिलालेख राखिएको स्थानमा निर्माणको काम बाँकी नै थिए। त्यो शिलालेख अस्थायी रूपमा राखिएको थियो। टावर र भर्याङको एक्सपान्सन जोइनको बीचमा अन्तर थियो। त्यो ग्यापमा भरेर वाटरप्रुफ बनाउनु अघि नै त्यो शिलालेख त्यही माथि टाँस्नु परेको थियो। पौडेलले भने अहिले फिनिसिङको काम गर्दा बाँकी सबै काम गर्नुपर्ने भएपछि शिलालेख हटाएका हौं। बाहिर चर्चा भए जस्तो कसैको निर्देशनका आधारमा यसो नगरिएको पौडेलले प्रश्न पारे। तर झिकिएको शिलालेख सुरक्षित राखिएको उनले बताए। सरकारले दिने निर्देशनको आधारमा शिलालेख पुनर्स्थापित गरिने उनले बताए। धरहरा उद्घाटन भएको नै गत 11 वैशाखमा 2 वर्ष पुगिसकेको छ। तर अहिलेसम्म धरहरा टावर निर्माणकै काम सकिएको छैन। निर्माण कम्पनीका अनुसार कुल 87% काम सकिएको बताएका छन्। पछिल्लो पटक ठेकेदार कम्पनी रमन कन्स्ट्रक्सनले आगामी असोजसम्म म्याद पाएको छ। तर असोजसम्म पनि काम सकिने निश्चित भने छैन। अहिले काम सुस्त गतिमा भइरहेको छ। 11 वैशाख 2078मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 42% काम सकिँदाकै अवस्थामा धरहराको उद्घाटन गरेका थिए। अझै पनि धरहराको टावर र त्यसमुनि बनेको पार्किङको फिनिसिङ भइसकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई देखाउनको लागि मात्रै पशुपतिनाथको दर्शन गरेको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले देशका प्रधानमन्त्री र मन्त्रीले अन्तर्हृदयबाट हिन्दू राष्ट्रलाई नै स्वीकार गरेको भए स्वागत योग्य रहेको बताएका छन्। नेपाली डान्सर तेरिया फौजा मगरले भारतीय टेलिभिजन सिरियल शोराजमा अभिनय गरेकी छिन्। उनले यसमा रानी गैदिल्लु नामक नागाल्यान्डकी एक किशोरीको भूमिकामा अभिनय गरेकी छिन्। इन्स्टाग्राममा उनले यो सिरियलको टिजर सार्वजनिक गरेकी छिन्। यस्तो वीर चरित्र रानी गैदिल्लुको भूमिका गर्नु उल्लेखनीय क्षण रह्यो। धेरै कुरा सिक्नु पर्यो। यसको छायाङ्कन गर्दा पनि लामो समय बित्यो। टिजर सार्वजनिक गर्दै उनले लेखेकी छन्। नेपाली फिल्ममा अभिनय गर्न अस्वीकार गरिएकी तेरियाले भारतीय टिभी सिरियल खेलेको कुरा सार्वजनिक गरेकी हुन्। टिजरमा उनलाई उल्लेख्य भूमिका दिएको छ जहाँ उनलाई रानीको भूमिकामा देख्न सकिन्छ। उनको लडाकु चरित्र एक्सन प्रधान देख्न सकिन्छ। यो सिरियल आइतबार बेलुका 9 बजे प्रसारण हुने समेत उनले बताएकी छिन्। रूपन्देही घर भएकी तेरिया डान्स इन्डिया, डान्स लिल मास्टर्स र झलक दिखलाजा सिजन 9 जस्ता भारतीय टेलिभिजन रियालिटी सोका विजेता समेत हुन्। यो सिरियलले प्रत्येक एपिसोडमा भारतीय स्वतन्त्र सेनाको कथा पेश गर्छ। नेपालमा विदेशीले गर्ने खर्च अर्थात् भ्रमण आय भन्दा नेपालीले विदेशमा गर्ने खर्च अर्थात् भ्रमण व्यय दोब्बरले धेरै रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको साउनदेखि वैशाखसम्मको 10 महिनाको तथ्याङ्क अनुसार नेपालमा आउने पर्यटकहरूबाट 51 अर्ब 87 करोड रुपैयाँ भित्रिएको छ। यही अवधिमा विदेश जाने नेपालीले भने 1 खर्ब 2 अर्ब रुपैयाँ खर्च गरेका छन्। तर विदेशीले नेपालमा गर्ने खर्च भने पोहोरको भन्दा दोब्बर धेरै हो। पोहोर 10 महिनामा विदेशीले नेपालमा 26 अर्ब 77 करोड रुपैयाँ खर्च गरेका थिए। नेपालीले विदेशमा खर्च गर्ने रकमको ठूलो मात्रा शिक्षातर्फको रहेको छ। नेपालीले विदेशमा खर्च गरेको 1 खर्ब 2 अर्ब 49 करोड रुपैयाँ मध्ये वैदेशिक शिक्षाको लागि मात्रै 75 अर्ब 14 करोड रुपैयाँ बाहिरिएको छ। र दक्षिण एसियाली फुटबल फेडरेसन साफले आयोजना गर्ने क्षेत्रीय प्रतियोगिताको इतिहास 3 दशक पुगेको छ। मालदिप्समा आयोजित पछिल्लो संस्करणमा उपविजेता बन्नु नेपाली टिमको अहिलेसम्मकै उत्कृष्ट नतिजा हो। नेपालले अर्को महिना भारतको बेङ्गलुरुमा नयाँ संस्करणको साफ च्याम्पियनसिप खेल्दैछ। तर साबिक उपविजेता टिम नेपालको यसपल्ट कुनै ठोस लक्ष्य छैन। दक्षिण एसियाली क्षेत्रमा नेपालले आफ्नो दावेदार प्रस्तुत गर्न नसक्नुका प्रमुख 3 कारण छन्। आइतबार एन्फा मुख्यालय सातोबाटोमा आयोजित विदाई कार्यक्रममा राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङले पनि प्रस्ट्याउने प्रयास गरेका छन्। ती कारणहरू यस प्रकारका रहेका छन्। कारण 1 खेलाडी पलायन। नेपालको फुटबलमा भविष्य नदेखेर विदेश पलायन हुने खेलाडीको संख्या पछिल्लो 1 वर्षमा वात्तै बढेको छ। एन्फासँग आधिकारिक तथ्याङ्क नभए पनि 80-90 जना राष्ट्रिय खेलाडी विदेश गएको दावी गरिन्छ। यसले हालै सम्पन्न शहीद स्मारक ए डिभिजन लिगमा मात्र होइन राष्ट्रिय टिमको सन्तुलनमा नै असर परेको छ। गत चैत्रमा नेपालले आयोजना गरेको प्रधानमन्त्री कप त्रिदेशीय
अन्तर्देशीय फुटबल प्रतियोगितामा नेपाल भुटानसँग इतिहासमै पहिलोपल्ट बराबरीमा रोकिनुले पनि राष्ट्रिय टिमको अभिगतलाई पुष्टि गर्छ। आइतबार विदाई कार्यक्रममा खेलाडी पलायनबारे सोधिएको प्रश्नले कप्तान चेम्जोङलाई भावुक बनायो। उनी पलायनको समस्या देख्दा दुःख लाग्ने बताउँछन्। उनी यो समस्या समाधानको लागि सरकार र सम्बन्धित निकायले बेलैमा योजना बनाउनु पर्ने बताउँछन्। अन्यथा अहिले राष्ट्रिय टिमका लागि तयार पारिएका खेलाडीले पनि आफ्ना सिनियरकै पथ पछ्याउनेमा उनको चिन्ता छ। कारण 2 कमजोर तयारी। राष्ट्रिय टिमको एकीकृत प्रशिक्षण बल्ल हिजो आइतबारदेखि सुरु भएको छ। नेपाल टिम आज नै फिलिपिन्स प्रस्थान गर्दैछ। 32 जेठमा हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलपछि नेपाली टिम उतैबाट बेंगलुरु प्रस्थान गर्नेछ। 19 फागुनदेखि सुरु भएको शहीद स्मारक ए डिभिजन लिग शनिबार मात्रै सकिएको छ। लिग नभएको समयमा रणनीतिक प्रशिक्षण गरी प्रशिक्षक भिन्सेन्जो अल्बर्टोले नेपाली टिम तयार गरेका हुन्। एन्फाले साफको तयारीलाई प्राथमिकता नदिँदा क्लबहरूले पनि साफ तयारीका लागि राष्ट्रिय टिममा रहेका आफ्ना खेलाडी रिलिज गर्न तयार भएनन्, जसले प्रतियोगिताको तयारीमा असर गरेको छ। ठूला प्रतियोगिताको लागि कम्तीमा 3 महिनाको तयारी र एक्सपोजरको आवश्यक पर्छ। तर नेपाल टिम एक साताको तयारी र एउटा मैत्रीपूर्ण खेलको भरमा साफमा उत्रिनेछ। कप्तान किरणले पर्याप्त तयारी नपाउँदा प्रतियोगिता चुनौतीपूर्ण हुने स्वीकार गरेका छन्। कारण 3 बलिया प्रतिस्पर्धी। क्षेत्रीय प्रतिस्पर्धी बढाउनको लागि साफले यस संस्करणदेखि मध्यपूर्वका आफूभन्दा माथिल्लो वरीयताका 2 टिमलाई आमन्त्रण गरेको छ। यसले प्रतियोगितामा प्रतिस्पर्धाको स्तर पक्कै बन्नेछ। तर कमजोर तयारीमा रहेको नेपालको उपाधि सपना टाढा बनाइदिएको छ। फिफा वरीयतामा 79औं अङ्कमा रहेको लेबनान र 143औं वरीयतामा रहेको कुवेतसँग दक्षिण एसियाली टोलीको प्रतिस्पर्धा रहनेछ। एसियन कप खेल्ने तयारीमा रहेको भारतसँगको जित कठिन भइरहेको बेला भुटानले टक्कर दिइरहँदा नेपाली फुटबलको लागि चुनौती निश्चित हुनेछ। नेपालले समूह चरणमै बलिया प्रतिस्पर्धीको सामना गर्नुपर्ने बाध्यता अर्कोतिर छ। समूहमा नेपालले कुवेत, भारत र पाकिस्तानसँग खेल्दैछ। नेपालले 6 असारमा कुवेत, 9 असारमा भारत र 12 असारमा पाकिस्तानसँग खेल्ने तालिका छ। समूह बीमा लेबनान, मालदिप्स, बंगलादेश र भुटान रहेका छन्। अवस्था दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य, तथ्य र निष्पक्ष समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियो मन परेमा लाइक गर्दै एक शेयर पनि अवश्य गरिदिनु होला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।